यसका सहायक नदीका बिग्रिँदो अवस्था यसलाई सुधार गर्नको लागि कुनै पनि सरकारी निकाय गैर सरकारी तथा आम नागरिक अग्रसर भएको अवस्थामा तत्कालीन समयमा बागमती नदी महोत्सव सुरु गरिएको हो। बागमती काठमाडौँ सभ्यताको मुख्य आधार हो। बागमतीका सामाजिक तथा धार्मिक इतिहास सम्झौँ र आफैलाई सोधौँ, यस्तो सुन्दर र महत्त्वपूर्ण नदीलाई हामीले कसरी खुला ढल बन्न दियौँ। काठमाडौँको समृद्धि सभ्यतालाई यहाँ नदीले जन्माएको हो। यहाँका अनगिन्ती धार्मिक र सांस्कृतिक स्थलहरू यसैको प्रेरणाबाट स्थापित भएका हुन् र यो नदी युगौँसम्म यो शासनको शान मान र प्राणको रूपमा रहेको हो। बागमती अहिलेको दुर्गन्धित लेदो बग्ने नाला, बिना व्यवसाय फोहोर फ्याँक्ने ठाउँ, ढल निकासको सस्तो समाधान, बालुवाको सजिलो स्रोत र हाम्रा केटाकेटीहरूको लागि नदी भनेको यस्तै हुँदो रहेछ भन्ने खराब उदाहरण भएको छ। तसर्थ बागमती नदीलाई पुरानो स्थितिमा ल्याउनु आजको मुख्य आवश्यकता हो। यसलाई सरकार साकार बनाउने कार्य हामी सम्पूर्ण नागरिक उत्तरदायित्व हो। हामी काठमाडौँ उपत्यकाका बासिन्दाहरूको थोरै मात्र सकारात्मक काम गरे पनि यस नदीलाई पुनर्जीवित गर्न सकिन्छ। आफ्नो आफ्नो क्षेत्रबाट सक्दो प्रयास गरौँ र यस नदीप्रति हामी फेरि पनि गर्व गर्न सकौँ र बनाऊँ। बागमती नदी महोत्सवको मुख्य उद्देश्य भनेको पवित्र बागमती नदीलाई संरक्षण गर्नु। काठमाडौँवासीहरूको माझमा बागमती नदी र यसका सहायक नदीहरूको स्थितिको बारेमा जानकारी प्रदान गर्नु। बागमती नदीलाई माछा बाँच्न योग्य, पौडी खेल्न योग्य, पानी खान योग्य तथा मृतकहरूको लागि शुद्ध जल तर्पण योग्य बनाउनु हो, ताकि सम्पूर्ण काठमाडौँवासीहरूले यसलाई माया र इज्जत दिउन्। बागमती नदीको आवश्यकताबारे जानकारी प्राप्त गरून्। भावी पुस्ताको लागि कसरी हामीले बागमती नदीलाई जोगाउन सकिन्छ भन्ने बारे जागरण ल्याउन मद्दत पुर्याउनु हो। बागमती नदी महोत्सवको प्रेरणाले सुरुको 12 वर्षपछि एक सफल महाअभियानको रूपमा बागमती सफाई महाअभियान सुरु भएको, 10 वर्षसम्म निरन्तर रूपमा अगाडि बढी देशको यहाँ अन्य नदी तथा विभिन्न स्थानहरूको समेत सफाई अभियान सञ्चालन भइरहेका छन्। यस महोत्सवको उद्देश्य बागमती नदीलाई माया गर्ने विभिन्न व्यक्तित्व, सङ्घ संस्था, आम नागरिक यस महाअभियोगमा सरी गराउने सप्रयास हो। यस महोत्सवको एक साझा मञ्च हो, जसलाई सबैले नदी नजिक पुर्याउने, नदीका अवस्था बुझाउने, नदी चिनाउने तथा तिनीहरूको सरकार राख्ने अवस्था सिर्जना गर्दछ। यो महोत्सवको निरन्तरताका रूपमा स्थानीय सहभागिताद्वारा बागमती नदी क्रियामा पार्क तथा खेलकुद मैदान समेत निर्माण गरी अगाडि बढाउन पहल गर्दै लिने प्रतिबद्धता समेत जाहेर गर्दछौँ। नेपाल नदी संरक्षण तथा नेपाल एसोसिएसन अफ राफ्टिङ एसोसिएसन नारा तथा फ्रेन्ड्स क्लब टुपनटोल संयुक्त आयोजना नेपाल पर्यटन बोर्डको प्रवर्तन साथै अन्य विभिन्न सङ्घ संस्थाको सहकार्यमा भाद्र 9 गते शनिबारको दिन कुपनडोल बागमती पुल ललितपुर 23 वर्षदेखि मनाउँदै आएको बागमती नदी महोत्सव 2080 महाजलयात्राको 23 संस्करण मनाउने गइरहेको जानकारी गराउँदछौँ। बागमती नदी महोत्सवको सुरुवाती दिनहरूदेखि नै निरन्तर रूपमा गत वर्षसम्म साङ्गीतिक प्रस्तुतिहरू गरी नदी किनारमा जनमानसलाई भेला गराई सचेत गराउने भूमिका खेल्ने चिर परिचित गायक रविन तामाङको अल्पआयुमा केही महिना अगाडि भएको निधनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त पनि यसै साथ गर्दछ।